हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानल बैंकिङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्न उत्तर लिएर आएका छौं र यो आजको गोरखापत्र अर्थात् 2078 मङ्सिर 15 गते बुधबारको गोरखापत्रबाट लिएको हो। यो लोकसेवा अन्तर्गत लिने सम्पूर्ण परीक्षाको लागि यो भिडियो अत्यन्तै महत्त्वपूर्ण पनि रहेको छ र यदि तपाईहरु हाम्रो च्यानलमा पहिलो पटक आउनु भएको छ र यस्तै खालका भिडियोहरु हेर्नु मन छ भने भिडियोको लिंक तल डिस्क्रिप्सन बक्समा राखिदिएका छौं, त्यसलाई पनि हेरेर धेरै जानकारी लिन सक्नुहुन्छ र यदि तपाईहरु राष्ट्रिय वाणिज्य बैंकको लेभल 4 को तयारीमा हुनुहुन्छ भने पनि त्यसको लागि पनि यो भिडियो अत्यन्तै महत्त्वपूर्ण रहनेछ र ल त आजको भिडियो सुरु गरौँ। आजको पहिलो प्रश्न संयुक्त राष्ट्र संघ महासभाले नेपाललाई कहिलेसम्म अल्पविकसितबाट मध्यम स्तरको विकासशील देशमा स्तरोन्नति गर्ने सम्बन्धी प्रस्ताव पारित गरेको छ। यसको उत्तर रहेको छ सन् 2026। राष्ट्रसङ्घको कमिटी फर डेभलपमेन्ट पोलिसी सीडीपीले सन् 2026 मा नेपाललाई विकासशील राष्ट्रमा स्तरोन्नतिका लागि गरेको सिफारिस महासभाले सन् 2021 नोभेम्बर 24 मा अनुमोदन गरेको। नेपालसँगै बंगलादेश र गणतन्त्र लाओसलाई पनि विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने प्रस्ताव अनुमोदन भएको छ। स्तरोन्नति सम्बन्धी प्रस्तावलाई 5 वर्षको तयारी अवधि दिएको। विकासशील देशमा स्तरोन्नति गर्ने निर्णयसँगै मुलुकका लागि वैदेशिक व्यापारमा चुनौती। नेपालले अहिले अति कम विकसित मुलुकको हैसियतमा धेरै मुलुकबाट व्यापारमा सहयोग लिँदै आएकोमा विकासशील भएपछि सुविधा कटौती हुने। विकासशील मुलुक भएपछि दात्री निकाय र विदेशी मुलुकले दिँदै आएको सहुलियतपूर्ण कर्जा अनुदान घट्ने, अन्तर्राष्ट्रिय व्यापारमा पाएको सहुलियत र सुविधा पनि कटौती हुने। यी विविध सहुलियत सुविधा कटौती हुने भएकाले नेपालले अब थप तयारी गर्नुपर्ने, आयात प्रतिस्थापन गरेर निर्यात बढाउन, निर्यातजन्य उद्योगका लागि औद्योगिक पूर्वाधार निर्माण गर्नुपर्ने देखिन्छ। आन्तरिक स्रोत वृद्धि गर्नुपर्ने भएकाले राजस्व संकलन स्रोत बढाउन जोड दिनुपर्दछ। यस्तै गरी प्रश्न नम्बर 2 अस्टिम्की पर्व कुन जातिमा प्रचलनमा रहेको छ? यसको उत्तर रहेको छ थारू जाति। महिला व्रत बसेर पूजाआजा गरी 2 दिनसम्म अस्टिम्की पर्व मनाउने परम्परा थारू समुदायमा रहेको छ। पर्वको सुरुको दिन बिहानै गाउँका भलमन्सा वा बडघरको घरमा बहरीका भित्ता लिपपोत गरी चुनले रंगाएर भगवान श्रीकृष्ण र उनको जीवनमा आधारित चित्र कोर्ने परम्परा रहेको छ। पर्वको दोस्रो दिन बिहानै भगवान श्रीकृष्णको पूजाआजा गरिने। पूजाआजा गरिसकेपछि त्यहाँ चढाइएका पूजा सामग्री त्यही बिहान नदी खोलामा सेलाउने गरिन्छ। नदी खोलाबाट नुहाएर आएपछि घरमा फुलौरी, माछाको सुकुटी, खरियाल लगायतका परिकार खाने गरिन्छ। खानु अघि प्रत्येक परिवारबाट केही भाग निकालेर राखिन्छ, जसलाई फरहार भनिन्छ। सो परिकारलाई विवाहिता छोरीचेलीलाई अग्रासन अर्थात् कोसेलीका रूपमा दिने चलन रहेको छ। यस्तै गरी प्रश्न नम्बर 3 द्वितीय विश्वयुद्धमा ब्रिटिस इन्डियाको सहयोगका लागि पठाइएको नेपाली सैन्य टोलीको नेतृत्व कसले गरेको थियो? यसको उत्तर रहेको छ एकराज शमशेर र ब्रह्म शमशेर। यस्तै गरी प्रश्न नम्बर 4 नेपालमा कागजपत्रमा मिति उल्लेख गर्दा तिथि र बार लेख्ने चलन कहिलेसम्म कायम थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 1961 माघसम्म। प्रश्न नम्बर 5 प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा कस्तो निर्वाचन प्रणाली अपनाउने व्यवस्था रहेको छ? पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली। यस्तै गरी प्रश्न नम्बर 6 नेपालको प्रदेश सभा कति सदनात्मक हुने व्यवस्था रहेको छ? यसको उत्तर रहेको छ 1। नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ? सुभानन्द दास। यस्तै गरी प्रश्न नम्बर 8 रसुवाको गोसाईकुण्ड गाउँपालिका 2 टिमुरेमा सुक्खा बन्दरगाहको शिलान्यास कहिले गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2076 मङ्सिर 4 गते। यो बन्दरगाह निर्माण सम्बन्धमा नेपाल र चीन बीच 2076 वैशाख 29 मा समझदारी पत्रमा हस्ताक्षर भएको थियो। यस्तै गरी प्रश्न नम्बर 9 FTTH को पूरा रूप के हो? यसको उत्तर रहेको छ फाइबर टु दी होम। नेपाल टेलिकमले द्रुत गतिको इन्टरनेट सेवाको शुभारम्भ 2076 भदौ 23 गते रूपन्देही जिल्लाको गैरहवा गाउँपालिका स्थित सूर्यपुरा बजारमा गरेको हो। FTTH
FTTH प्रविधि मार्फत परम्परागत तामाको तारको सट्टामा घरसम्म अप्टिकल फाइबर पुर्याई ट्रिपल प्ले अर्थात् भोइस उच्च गतिको इन्टरनेट र भिडियो सेवा प्रदान गर्न सकिने जनाइएको छ। यस्तै गरी प्रश्न नम्बर 10 प्रसिद्ध गोकर्णेश्वर महादेव मन्दिर कहाँ रहेको छ? काठमाडौँमा। पितृ तीर्थका रूपमा समेत प्रख्यात गोकर्णेश्वर महादेव मन्दिर काठमाडौँदेखि करिब 10 किलोमिटर उत्तर पूर्व बागमती नदी किनारमा रहेको छ। प्रश्न नम्बर 11 कर्णाली प्रदेशलाई सहयोगापेक्षी सडक मानव मुक्त घोषणा कहिले गरिएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2076 माघ 4 गते सो प्रदेशलाई बेसहारा, असहाय, अशक्त, अभिभावक विहीन सहयोगापेक्षी सडक मानव मुक्त प्रदेश घोषणा गरिएको हो। यस्तै गरी प्रश्न नम्बर 12 चलचित्रका क्षेत्रमा नोबेल पुरस्कारका रूपमा मानिने प्रसिद्ध ओस्कार अवार्ड पहिलो पटक कहिले प्रदान गरिएको थियो? यसको उत्तर रहेको छ सन् 1929। सन् 1929 मा स्थापित यो पुरस्कार पहिलो पटक सन् 1929 मा विङ्स चलचित्रलाई प्रदान गरिएको थियो। हालसम्म बेन हुर र टाइटेनिक चलचित्रले सर्वाधिक 11 विधामा ओस्कार अवार्ड जित्न सफल भएका छन्। यस्तै गरी प्रश्न नम्बर 13 नेपालमा सर्वप्रथम कागजी मुद्रा कहिलेदेखि प्रचलनमा ल्याइएको हो? विक्रम सम्वत 2002 असोज 1 गते नेपालमा राणा प्रधानमन्त्री जुद्ध शमशेरले एक अध्यादेश जारी गरी विक्रम सम्वत 2002 असोज 1 देखि कागजी मुद्रा प्रचलनमा ल्याएका थिए। पहिलो पटक रु 100, रु 10 र रु 5 दरका कागजी नोट जारी गरिएको थियो। सदर मुलुकी खानाबाट जारी गरिएको ती नोटमा दस्तखत गर्ने खजान्ची जनक राजा रहेका थिए। यस्तै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 14 आन्तरिक राजस्व विभागले केन्द्रीय बिजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2074 मङ्सिर 1 गतेदेखि। यस्तै गरी प्रश्न नम्बर 15 नेपाल तथा एसियाली अध्ययन केन्द्र सिनास कहाँ रहेको छ? त्रिभुवन विश्वविद्यालय कीर्तिपुर परिसरमा। यो संस्था भाषा विज्ञान, इतिहास, भूगोल, राजनीति शास्त्र, समाज विज्ञान, धर्म संस्कृति अध्ययन अनुसन्धान गर्ने थलोको रूपमा स्थापना भएको हो। विक्रम सम्वत 2029 साउन 1 मा स्थापित इन्स्टिच्युट अफ नेपाल स्टडीलाई विक्रम सम्वत 2034 भदौमा तत्कालीन त्रिभुवन विश्वविद्यालय ऐन अनुसार नेपाल तथा एसियाली अध्ययन केन्द्र सिनासमा रूपान्तरण गरिएको। सिनासले प्रकाशन गर्ने जर्नल विश्वका 112 मुलुकका विश्वविद्यालयसम्म पुग्ने गरेकोमा हाल 58 विश्वविद्यालयमा मात्रै पुग्ने गरेको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत सिनास सहित आर्थिक विकास तथा प्रशासन केन्द्र, व्यवहारिक विज्ञान तथा प्राविधिक अनुसन्धान केन्द्र सञ्चालनमा रहेका छन्। प्रश्न नम्बर 16 नेपालमा पहिलो पटक कलेजो प्रत्यारोपण कहिले गरिएको हो? विक्रम सम्वत 2073 मङ्सिर 22 गते। प्रश्न नम्बर 17 नेपालको कुन ठाउँमा अटो भिलेज रहेको छ? बुटवल। प्रश्न नम्बर 18 बुद्ध थीम पार्क कुन देशमा निर्माण गरिने भएको छ? श्रीलङ्का। यारी भन्ज्याङ हुम्ला जिल्लामा पर्दछ भने नाम्चा भन्ज्याङ कहाँ पर्दछ? मुगु। गहना संग्रहालय भद्रकाली काठमाडौँमा रहेको छ भने बागमती सभ्यता संग्रहालय कहाँ रहेको छ? यसको उत्तर रहेको छ गुहेश्वरी काठमाडौँ। प्रश्न नम्बर 21 नेपालमा कति प्रजातिका सर्प पाइन्छन्? यसको उत्तर रहेको छ 83 प्रजातिका। सबैभन्दा पछि पत्ता लागेको शुक्लाफाट राष्ट्रिय निकुञ्जमा फेला परेको उडुवा लहरे सर्प सुकेको लहरो जस्तै देखिने सर्प रहेको छ। यस्तै गरी प्रश्न नम्बर 22 विश्वमा क्रेडिट कार्ड प्रयोग गर्ने पहिलो राष्ट्र कुन हो? अमेरिका। प्रश्न नम्बर 23 वन ऐन 2076 अनुसार वन भन्नाले के बुझिन्छ? पूर्ण वा आंशिक रूपमा रुख वा बुट्यानले ढाकिएको क्षेत्र। सो ऐन अनुसार निजी वन भन्नाले प्रचलित कानून बमोजिम कुनै व्यक्तिको हक पुग्ने निजी जग्गामा लगाई हुर्काइएको वा संरक्षण गरिएको वनलाई बुझिने। राष्ट्रिय वन भन्नाले सरकारद्वारा व्यवस्थित वन, वन संरक्षण क्षेत्र, सामुदायिक वन, साझेदारी वन, धार्मिक वन, कबुलियती वन, प्रदेशभित्रको राष्ट्रिय वन वा अन्तर प्रादेशिक वन बुझिने। यस्तै गरी प्रश्न नम्बर 24 नेपालको कुन ठाउँमा हाब्रे अर्थात् रेड पाण्डा प्रजनन केन्द्र रहेको छ? यसको उत्तर रहेको छ इलाम। यस्तै गरी प्रश्न नम्बर 25 अण्डा पार्ने स्तनधारी जीव कुन हो? यसको उत्तर रहेको छ प्लेटिपस। प्रश्न नम्बर 26 काठमाडौँमा विद्युतीय तारलाई
भूमिगत गर्ने कार्यको शुभारम्भ कहिले गरिएको हो? विक्रम सम्वत 2076 फागुन 5 गते। त्यस्तै गरी आजको अन्तिम प्रश्न नम्बर 27, नेपाल पर्यटन बोर्डको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2055 पुस 16 गते। विक्रम सम्वत 2018 मा स्थापित पर्यटन विभागलाई खारेज गरी सरकार र निजी क्षेत्रको सहभागितामा सो बोर्ड स्थापना गरिएको हो। विक्रम सम्वत 2033 फागुन 12 मा पर्यटन मन्त्रालयको स्थापना भएको। उक्त मन्त्रालयमा विक्रम सम्वत 2039 मा हवाई विभाग गावी पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय नामाकरण गरिएको। त्यस्तै संस्कृतिको कार्यमेत थप गरी विक्रम सम्वत 2057 मा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय बनाइएको हो। यस्तै गरी राष्ट्रिय पर्यटन प्रवर्धन समितिको गठन विक्रम सम्वत 2072 जेठ 31 मा गरिएको। यसको अध्यक्षमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रहने। पर्यटन बोर्डको अध्यक्षमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको सचिव रहने प्रावधान रहेको छ। पर्यटन परिषदको अध्यक्ष प्रधानमन्त्री रहने। नेपालमा पहिलो पल्ट पर्यटन नीति 2052 तर्जुमा गरिएको। सो नीतिलाई प्रतिस्थापन गरी पछि पर्यटन नीति 2065 तर्जुमा गरिएको। नेपालमा सर्वप्रथम विक्रम सम्वत 2029 मा पर्यटन गुरु योजना तर्जुमा गरिएको। यस्तै गरी सन् 1978 मा जापानी नागरिक केन्जो टागेद्वारा लुम्बिनी गुरु योजना तर्जुमा गरिएको। यस्तै गरी पर्यटन क्षेत्रको प्रवर्धनका लागि पर्यटन विकास दूरदृष्टि 2020 तर्जुमा गरिएको। पर्यटकीय हिसाबले नेपाललाई विश्वमा पहिचान गराउने ब्रान्ड रहेका भिजन 2005 नामक पर्यटन सम्बन्धी अवधारणा प्रस्तुत गर्ने व्यक्ति जापानका ताकासी मियाहारा रहेका। नेपालमा वातावरण पर्यटन सम्बन्धी अवधारणा 6औं योजनादेखि अवलम्बन गरिएको हो। नेपालमा आधुनिक पर्यटनको सुरुवात सन् 1953 मे 29 देखि भएको मानिने। यस्तै गरी नेपाल आगमन गर्ने पहिलो पर्यटक भारतका सम्राट अशोक मानिने। हवस् त आजको भिडियोमा यति नै। यस्तै महत्त्वपूर्ण जानकारीको लागि हाम्रो च्यानलसँग जोडिनुहोला र यदि तपाईहरू हाम्रो च्यानलमा पहिलो पटक आउनु भएको छ भने च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ र अझै धेरै इन्फर्मेसनको लागि हाम्रो च्यानललाई भिजिट गर्नुहोला। धन्यवाद।